10:30 देखि आगे अब अहिलेसम्म यहाँ 700 भनेको छ 25 जना भन्दा गरेको छैन यहाँ जम्मा बस्ने क्यापेसिटी 25-30 जनाको छ 5000 भन्दा बढी छ हेर्नुस् टोइलेट बाथरूम गयो सबै भोलाएर परा खाएर थुकेर त फालेर छैन बस्ने व्यवस्था छैन यता बस्नु गन्दा आउँछ कहाँ बस्ने ल भन्नु त निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल IVF नमस्कार यतिबेला हामी राजधानी विभागको अगाडि तपाईहरुसँग यो दृश्य देखाइरहेका छौँ सरकारले केही दिन अगाडि 25 जनाभन्दा बढी व्यक्तिहरूलाई सार्वजनिक स्थलमा जम्मा नहुनको निम्ति अपिल आग्रह र 25 जनाभन्दा बढी जम्मा हुनको निम्ति निषेध गरेको थियो तर यो प्राङ्गण सरकारी प्राङ्गण हो जहाँ तपाईँले देख्न सक्नुहुन्छ 25 छैन 25 10 गुनाभन्दा बढी मान्छेहरू यहाँनिर देख्न सक्नुहुन्छ र यो कुनै रहरले जन्माएको लाइन पक्कै पनि होइन किनकि यो बाध्यताले जन्माएको लाइन नै हो र यहाँ कैयौँ मान्छेहरू पुलिस रिपोर्टमा छापा अन्नको निम्ति हुनुहुन्छ कोही नाता प्रमाणित गर्नको निम्ति हुनुहुन्छ र यहाँ धेरै व्यक्तिहरूका आफ्नै किसिमका गुनासाहरू छन् र तिनै गुनासाहरू सुन्नको निम्ति र तिनै गुनासाहरू तपाईँहरूमा पस्किनको निम्ति र राज्यलाई झकझकाउनको निम्ति यो रिपोर्ट प्रस्तुत गर्दैछौँ अबको प्रस्तुतिमा म चाहिँ पूर्व प्रहरी हो अहिले म चाहिँ विदेश जानलाई मैले पुलिस रिपोर्ट लिइसकेको छु र यहाँ चाहिँ परराष्ट्र मन्त्रालयमा चाहिँ त्यसमा चाहिँ पुलिस रिपोर्टमा छाप हान्नको लागि आएको म अहिले 4 घन्टादेखि यहाँ चाहिँ बसिरहेको छु यहाँ धेरै भिड छ भिडलाई आफू छल्लिएर बस्दैछु तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी अब यो जसरी पुलिसले अनलाइन सेवाबाट दिइराखेको छ त्यसै गरी यहाँ पनि सम्पूर्ण डकुमेन्टहरू अनलाइन सेवाबाट दिइसकेर ओके भएपछि चाहिँ हामी आएर यहाँ ढोकामा चाहिँ हाम्रो उसमा चाहिँ खालि छाप मात्रै लाउने कुरा हो जसले पनि छाप लगाइदिए हुन्छ त्यो एउटा सहजीकरण गर्न चाह्यो भनेदेखि विभागले सहजता साथ सक्छ त्यसकै लागि म चाहिँ उहाँहरूलाई त्यो गरिदिनको लागि अनुरोध गर्छु भिडभन्दा अलिकति आइसोलेट भएर बसिरहेको छु र त्यहाँबाट नम्बरिङ बोलाउँछन् अब त्यतिखेर जान्छु त्यतिखेर भए पनि 5 मिनट जति त त्यो लाइनमा बस्नै पर्छ त्यसको त कुनै पनि यहाँ उपाय छैन द मेन प्रब्लम आई फेस हियर इज नो पार्किङ हियर इज अ नो प्लेस अफ पार्किङ फिजिकल डिस्टेन्स एन्ड हियर इज लट अफ क्राउड एन्ड लट अफ मास and it is in this pandemic case coronavirus is also spreading now we need to be aware about that and government should pay a good attention for that online technologies are available easily and this we not this crowd is not necessary here actually we can do this work by sitting at home lot of people are facing problem 10:30 baje aako aile samma yo line ma basira cha bhitra gar kati line basnu parne yo dukha paiye cha hami tata tata dekhna aunu parcha yetro manche haru sabai yesari basiraheka cha yo chai sarkar le herera yesko chai samadhan kasari samadhan garna sakcha tyo chai gari diye hunthyo police report ho sari radhen aafno pradesh ma chai gardiye yati manche haru ko yo bhela hunthena hola ke aafno pradesh ma gardiye bhane manche haru kaha dekhna taba 3 din 4 din dhaera aunu parcha 10 baje 10:30 baje dekhi aako अब अहिलेसम्म यहाँ 700 भनेको छ 25 जना भन्दा गरेको छैन यहाँ जम्मा बस्ने क्यापेसिटी 25-30 जनाको छ 5000 भन्दा बढी छ हेर्नुहोस् बिहानदेखि उभिनु परेको छ हो कि नभन्नु त टोइलेट बाथरूम गयो सबै भोलाएर परा खाएर थुकेर त्यो फालेर छैन बस्ने व्यवस्था छैन यता बस्नु गन्दा आउँछ कहाँ बस्ने ल भन्नु त यतातिर गयो उता डोरीबाट बाहिर जानुहोस् भित्र जानुहोस् भन्छ कति समस्या छ हामीलाई यहाँ हिजो आयो हिजो पनि त्यस्तै भयो अब 2 बजेसम्म मात्रै भनेको छ आज शुक्रबार अरू बेला भन्छन् तपाईँको 4 बजेदेखि 4:45 10 बजेदेखि कामै भएको छैन हेर्नुहोस् यति गाह्रो छ यो हाम्रो आफ्नो जिल्लामा प्रदेशमा गरिदिएको भए कति सजिलो हुन्थ्यो कति दुःख पाइँदैन थियो नि त अब यो पुलिस रिपोर्ट तपाईँको यहाँबाट भनेको छ त्यहीँनिर दिएको भए हुन्थ्यो नि त यहाँ तपाईँको जिल्ला प्रशासन यहाँ आउनुपर्छ परराष्ट्रमा आउनुपर्छ एउटा जब छाप लाउनको लागि लाइनको व्यवस्था भित्र छायामा बनाएको भए हुन्थ्यो नि त यहाँ बाहिर हेर्छ नि त डोरी टाँगेर घाममा बनाएको छ न दुरी कायम छ त्यतिकै कोरोना भनिरहेको छ पुलिस रिपोर्ट त अहिले अनलाइन सिस्टममा पनि छ भन्ने सुनेको थियो होइन सिस्टमबाट अनलाइनबाट फर्म भरेर त यहाँ त छाप त यहाँ परराष्ट्रमै हान्नुपर्छ नि त त्यो अनलाइनमै बरु त्यो पनि पैसा तिर्ने व्यवस्था मिलाइदिएको भए हुन्थ्यो छापको लागि अनिवार्य लाइन बस्नै पर्ने यस्तो दृश्य देखेपछि हामीले भन्नै पर्छ सरकार सेवा दिँदैछ कि दुःख सरकार सेवा दिँदैछ कि फैलाउँदैछ कोरोना